विभिन्न कारणले नेपालका 10 लाख बालबालिका आधारभूत शिक्षाबाट वञ्चित रहेका छन्। बालबालिका शिक्षाबाट वञ्चित हुनुको प्रमुख कारण भनेको आर्थिक असमानता हो। यही कारणले बालबालिका शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर टिच फर नेपालले वाकाथन नामक कार्यक्रमको आयोजना गर्न लागेको हो। टिच फर नेपाल के हो, हामीले कसरी काम गर्छौँ, अहिलेको तत्कालमा हाम्रो एजुकेसनको सिनेरियो कस्तो छ देशमा भनेर त्यसको बारेमा उहाँलाई जानकारीहरू दिन्छौँ। वा इन्ट्रेस्टेड हुनुहुन्छ भने नै वी सपोर्ट देम, र यही इन्फर्मेसन सेसन पछि चाहिँ इन्ट्रेस्टेड साथीहरू आउनुहुन्छ अनि हामीहरूसँग कुराहरू गर्नुहुन्छ, वान अन वान बस्नुहुन्छ अनि प्रोसेसलाई हामी अगाडि बढाउँछौँ। कोही बालबालिका पनि शिक्षाको पहुँचबाट वञ्चित हुन नपरोस् भन्ने सन्देश प्रवाह गर्नका लागि यो कार्यक्रम गर्न लागि हो। ललितपुरको लभिङ मलबाट सुरु हुने यो कार्यक्रम माइतीघर मण्डला हुँदै पुनः लभिङ मलमै गएर टुङ्गिनेछ। कार्यक्रममा कुटुम्ब ब्यान्डको प्रमुख प्रस्तुति रहनेछ। म पनि यसमा इन्भल्भ हुन चाहन्छु, म पनि चाहन्छु कि म यस्तो राम्रो सोसाइटीको लागि राम्रो काम गरौँ जसले गर्दा कन्ट्री पनि विकास हुन्छ, हाम्रो देश पनि विकास हुन्छ। पढाइमा हाम्रो देश पछाडि नै छ भन्नु पऱ्यो, अनि झन् त त्यो रुरल एरियाहरूमा सरकारी त्यो गाउँहरूमा त पढाइ अहिले पनि राम्ररी पुगेको छैन। झन् कति बच्चाहरूले माथिबाट तलसम्म अहिले भन्नुभएको जस्तो 2 घन्टा च हिँडेर अनि त्यसपछि स्कुल पढ्न जानुपर्छ, त्यही भएर थाकेपछि त बच्चा पढ्न पनि जाँदैन। टिच फर नेपालले युवा जनशक्तिलाई सामुदायिक विद्यालयहरूमा गएर पढाउने अवसर जुराएको छ। स्वदेशी शिक्षित युवाहरू नेपालमा नै सक्रियताका साथ काम गरून् भन्ने उद्देश्यका साथ यो संस्थाले काम गरिरहेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।